दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर जनबोली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। शुक्रबार साँझ परेको चट्याङले तनहुँको डुम्रे बजारमा सञ्चालित रेडियो बन्दीपुरलाई क्षति पुगेको छ। बन्दीपुर गाउँपालिका चार बन्दीपुर स्थित रेडियोको टावरमा चट्याङ पर्दा ट्रान्समिटर, युपिएस, ब्याट्री लगायत क्षति भएको छ। चट्याङबाट करिब रु 15 लाख बराबरको नोक्सान भएको रेडियोका प्रबन्धक निर्देशक विजय कुमार कार्कीले जानकारी दिनुभयो। यो पनि तनहुँमा केही दिन यतादेखि परेको अविरल वर्षाका कारण ब्यास नगरपालिका दुई वडाका करिब 2 दर्जन बढी घर जोखिममा परेका छन्। ब्यास नगरपालिका वडा नम्बर 1 र 3 का घरमा क्षति पुर्याउँदा जोखिममा परेका हुन्। ब्यास नगरपालिका लिचीघारी स्थितका 1 दर्जन घर पहिरोले क्षति पुर्याउँदा पदम विश्वकर्मा, मनोज धमेल, सूर्य मगराती, उत्तम पुलामी लगायतका घर जोखिममा परेका छन्। बस्तीमा नालीको व्यवस्थापन नहुँदा धेरै घरमा क्षति पुगेको छ। बिहिबार र शुक्रबार रातभर परेको अविरल वर्षाका कारण यस क्षेत्रका बासिन्दाको घर खतरामा परेकाले अन्य क्षेत्रमा पनि पुर्याएको क्षतिको विवरण सङ्कलन कार्य भइरहेको छ। प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले बताउनुभयो। पहिराले बन्दै गरेको घरमा समेत क्षति पुर्याएको ब्यास नगरपालिका एक निवासी घरधनी धुरव बस्नेतले जानकारी दिनुभयो। बस्ती नजिकै जग्गा प्यालेटिङ घरमा क्षति पुर्याएको उहाँले बताउनुभयो। जग्गा प्यालेटिङ गरिएको र प्यालेटिङमा बगेर आएको बाढीले आफ्नो घरमा क्षति पुर्याएको उहाँले बताउनुभयो। पहिरो पीडित बासिन्दाले जथाभावी प्लाटिङ गर्ने कार्य तत्काल रोक्नका लागि स्थानीय सरकारले समस्या सावधानका लागि पहल गर्नुपर्ने उनीहरूले माग गर्दै आएका छन्। यसै गरी पहिरोले ब्यास नगरपालिका 3 दुर्गा मन्दिर लाइनका पनि क्षति पुगेको छ। बस्तीमुनि गएको पहिरोले 1 दर्जन बढी घर सङ्कटमा परेको वडा नम्बर 3 का वडाध्यक्ष प्रेम कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार प्रेम कुमार श्रेष्ठ, चुनामणि दाहाल, इन्द्र कुमार श्रेष्ठ, लक्ष्मण श्रेष्ठ, त्रिभुवन श्रेष्ठ लगायतका घर खतरामा परेको उहाँले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय नजिकैको पछाडिपट्टि पर्ने ती घरको भतेरीपट्टिको भागमा करिब 50 मिटर लामो पहिरो गएपछि ती घर सङ्कटमा परेका हुन्। मूल पलाउने र माटो बग्ने गरिरहेकाले पक्की घर नै बगाउने हो कि भन्ने चिन्ताले सताएर टोलवासी आत्तिएको वडाध्यक्ष श्रेष्ठले बताउनुभयो। सिर्जना टोल विकास संस्था र वडा नम्बर 3 को पहलमा रेडक्रस र ब्यास नगरपालिकाबाट त्रिपाल र पाइप मागी माथिबाट पानी झरेको रोक्ने र माटो बग्न नदिन प्रयास गरिएको सिर्जना टोल विकास संस्थाका अध्यक्ष पुष्प श्रेष्ठले जानकारी दिनुभयो। गत वर्ष पनि सोही ठाउँमा पहिरो जाँदा ती घर खतरामा रहँदै आएका थिए। केही घरको पछाडि ग्याबिन र जाली लगाउने काम भए पनि कतिपय घरको पछाडि काम नहुँदा अहिले पहिरो खसेको हो। दर्शकबिन, तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।